नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्ब नदेखाउन आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजना भएको माओवादी केन्द्रबाट जितेका स्थानीय तहका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाली कांग्रेसलाई निर्वाचनमा ठूलो दल भएकोमा दम्ब र अहंकार नदेखाउन आग्रह गर्नुभएको हो। उहाँले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको बताउनु भयो। उहाँले कांग्रेसमा दम्ब र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भनेमा एमालेलाई जस्तै ठेगान लगाउने चुनौती दिनुभयो। अध्यक्ष दाहालले माओवादी केन्द्र गठबन्धनलाई कायम राखेरै अघि बढ्न चाहेको बताउनुभयो। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौं, तर बुर्जुवाहरूले यसलाई गलत ढंगले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो, तर यति धेरै अहंकार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुग्यौं। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौं, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौं। यति बेला फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लाइयो, अब प्रदेश र सङ्घमा ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने चाहन्छ। अध्यक्ष दाहालले काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर जनताले माओवादी केन्द्रलाई सबक सिकाएको बताउनु भयो। निर्वाचन जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो कुरा गरेका कारण जनताले मत दिएको उहाँले जिकिर गर्नुभयो। दुईटा मान्छे चाहिँ अलि भिन्न ढंगले आए काठमाडौँ र धरान, मैले भन्ने गरेको छु। ती चाहिँ अलि भिन्न छन्, अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँ लाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यसो भएर तिनीहरू जनताले मत दिया हो। हिजो माओवादीले हामीले जे भन्थ्यौं जनताको सेवा गर्ने, जनताले चाहिँ धारो पानी फोहोर मैला व्यवस्थापन शोषण विभेद अन्याय अत्याचार सब सित्याउँछौँ भनेर हामीले भने होइन। अहिले उनीहरूले पनि त्यसै चाहिँ पानी भनेर पानीको चाहिँ मुहान खोज्दै हिँड्छन्। उहाँले देशमा अझै कैयौं दशकसम्म पार्टीहरूले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाएर स्वतन्त्रको राज्य नचल्ने बताउनुभयो। उहाँले गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी दिनुभयो। अध्यक्ष दाहालले माओवादी केन्द्रले जितेका स्थानीय तहहरूमा पार्टीको आधार इलाका हुने गरी काम गर्न निर्देशन समेत दिनुभयो।